एसएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको टपिक छ कि कुनै पनि सिंगल फेजका जुन मोटरहरु हुन्छ, अब सिंगल फेजका मोटरहरुको पोल, त्यसको आरपीएम विभिन्न प्रकारका हुन्छ। अब आज म तपाईहरुलाई 4 पोलको मोटर छ र 1500 आरपीएम छ, त्यसको बारेमा, त्यसको वाइन्डिङ डायग्राम, त्यसको वाइन्डिङ डाटा, त्यसलाई मोटरका स्लोटहरुमा कसरी राख्ने, कति त्यसको क्वाइल स्पाम हुन्छ, क्वाइल थ्रु कति हुन्छ, त्यसको बारेमा तपाईहरुलाई आजको यो भिडियो मार्फत भन्नेछु। आजको यो भिडियोको टपिक छ तल दिएका विवरण अनुसार सिंगल फेज इंडक्शन मोटर को डेभलपमेन्ट डायग्राम बनाउनुहोस्। दिएको छ यी नम्बरमा सिंगल फेज 220 भोल्ट 50 हर्ट्ज 4 पोल 1500 आरपीएम 24 स्लट्स। यो सबै कुरा के हुन्छ भने हामीले मोटर किन्न जाँदाखेरि त्यसमा एउटा प्लेट हुन्छ जसमा के हुन्छ मोटरको बारेमा विस्तृत हरेक कुरा, त्यसको कस्तो टाइपको मोटर हो, कति सप्लाईमा चल्ने हो, अनि त्यसको इनपुट भोल्टेज कतिसम्म थाम्न सक्छ, हरेक कुरा के हुन्छ त्यो नेम प्लेटमा दिएको हुन्छ। त्यहीको आधारमा हामीले के गर्छौं, त्यो मोटरको रिवाइन्डिङमा वाइन्डिङमा त्यसमा क्वाइल हाल्ने गर्दछ। त्यही सबै कुरा मैले यहाँ के गरिरहेको छु, त्यही नेम प्लेटमा भएको कुराहरू जति हामीलाई रिवाइन्डिङ गर्दाखेरि काम लाग्छ त्यो सबै कुराहरू यहाँ मैले तपाईहरुलाई हेराइरहेको छु। अब यो टपिक सुरु गर्नुभन्दा पहिला मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने म यस्ता खालका इलेक्ट्रिकल रिलेटेड और मोटर रिलेटेड भिडियोहरू बनाइरहेको हुन्छु जुन तपाईहरुलाई नोटिफिकेसन मार्फत थाहा भइहाल्छ। आजको टपिक स्टार्ट गरौँ। फर्स्टमा हामीलाई यसको सोल्युसन गर्दाखेरि वाइन्डिङ डाटा निकाल्नु पर्छ। नम्बर 1 मा वाइन्डिङ डाटा, किनभने यही वाइन्डिङ डाटाको आधारमा के गर्छौं, हामीले कुनै पनि सिंगल फेजका मोटरहरूलाई कसरी त्यसको वाइन्डिङ हुन्छ त्यो बारेमा यही वाइन्डिङ डाटाले नै पता लाग्छ। फर्स्टमा हामीलाई के पता लगाउनु पर्छ भने नम्बर अफ पोल। अब यो केसमा नम्बर अफ पोल दिइसकेको छ त हामीलाई पता लगाउनु पर्दैन, त डाइरेक्ट यहाँ के लेख्ने 4 पोल। तर अरु केसमा त दिएको हुँदैन, त के गर्छ हामीले, यसको फर्मुला छ। यसको फर्मुला के छ भने पोल निकाल्ने फर्मुला 120 मल्टिपल एफ डिवाइडेड बाइ आरपीएम, 120 गुना फ्रिक्वेन्सी भागा आरपीएम गर्यो भने त्यसको जुन 1500 आरपीएम निकालेको छ ठ्याक्कै यो 4 भोल्ट निस्किहाल्छ। यो चाहिँ यसको फर्मुला। अब दोस्रो नम्बर हामीले पता के लगाउनु पर्छ भने नम्बर अफ क्वाइल। अब यसमा क्वाइलको संख्या कति लाग्छ। अब यसमा तोकेको छैन यो सिंगल लेयर हो कि डबल लेयर हो। के गर्ने, म यहाँ सिंगल लेयर मानेर यसलाई बनाइरहेछु। तपाईहरुलाई अधिक इच्छा लाग्यो भने डबल लेयर मानेर पनि बनाउन सक्नुहुन्छ। तर खास गरेर बडी सिंगल फेजका मोटरहरू, वाटर पम्पका मोटरहरू जति छ नि त्यो खास गरेर बडी सिंगल लेयर नै हुन्छ। सिंगल लेयर भन्नाले एउटा स्लटमा एउटै कोइलको साइड मात्र बस्छ, अर्को कोइलको साइड त्यसमा आउँदैन। यो हो सिंगल लेयर। बुझ्नुभयो। अब नम्बर अफ कोइलको फर्मुला के छ भने सिंगल लेयरको लागि नम्बर अफ स्लट्स डिवाइडेड बाइ 2। कारणमा लेखिदिने यो के छ सिंगल लेयर। सिंगल लेयरमा यसको फर्मुला यो हुन्छ। यदि डबल लेयर छ भने जति कोइल हुन्छ, जति स्लट हुन्छ त्यति नै कोइल हुन्छ, तर सिंगल लेयरमा डिवाइडेड बाइ 2। तेस्रो नम्बरमा के पत्ता लगाउनु पर्छ। अब यसको नम्बर अफ स्लट कति छ, सरी है 24 डिवाइडेड बाइ 2 कति भयो टोटल कोइल 12 कोइल भयो टोटल। ठीक छ। अनि त्यसपछि नम्बर 3 मा पोल
पिच, पोल पिच। अब पोल पिच के हो? अब यहाँ हामीहरूले त 4 पोल निकाल्यौं आन्सरमा, 4 पोल दिएको छ। अब एक पोलदेखि लिएर अर्को पोलसम्मको दूरी कति हुन्छ? जस्तै कुनै पनि म्याग्नेट लिँदाखेरि त्यो म्याग्नेटमा साउथ र नर्थ पोल हुन्छ, त्यसले साउथदेखि नर्थसम्मको दूरी कति छ भनेर हामीले यहीँबाट पत्ता लगाउने हो। के गर्ने? यसको लागि फर्मुला छ नम्बर अफ स्लट्स डिभाइडेड बाई नम्बर अफ पोल। अब नम्बर अफ स्लट 24 छ, नम्बर अफ पोल 4 छ, यो कति भयो? 6 स्लट्स को डिस्टेन्स भयो। एक पोलदेखि अर्को पोलसम्म 6 स्लटको के भयो? दूरी भयो। अब त्यसपछि हामीहरूले के पत्ता लगाउनु पर्छ भने रनिङ वाइन्डिङ, जसलाई RW पनि सर्किटमा भनिन्छ। अब के रनिङ वाइन्डिङमा कति कोइल लाग्छ र स्टार्टिङ वाइन्डिङमा कति कोइल लाग्छ? अब यो मोटरलाई मैले भनेको थिएँ अगाडि पनि तपाईलाई अघिल्लो भिडियोहरुमा कि 3 तरिकाले हामीले यसको वाइन्डिङ गर्न सक्छौं। अब के हुन्छ, मानौ टोटल यसमा 12 कोइल आइसकेका छ, त के गर्छौं हामीले? कोइलको संख्यालाई बढाएर यसलाई 18 बनाइदिन्छौं, त्यो पनि गर्न सक्छौं। र कुनै कुरामा के हुन्छ, कोइलको संख्या रनिङको लागि र स्टार्टिङको लागि इक्वल राख्छौं। जस्तै यहाँ 12 कोइल निकालेको छौं, के गर्छौं? स्टार्टिङको लागि पनि 6 कोइल र रनिङको लागि पनि 6 कोइल राख्छौं। तर एउटा अर्को मेथडमा के छ भने एउटाको कोइल जुन छ नि, टोटल कोइलको 2 भाग रनिङले लिन्छ र 1 भाग स्टार्टिङले मात्र लिन्छ। म आज तपाईहरुलाई यही मेथड भन्नेछु कि 2 भाग, टोटल कोइलको 2 भाग। अब टोटल कोइल यति छ, यसलाई 3/4 गर्दाखेरि कति हुन्छ? 4 ले डिवाइड गर्यो भने 3/4 4 हुन्छ, 1 भाग। तब 2 भाग भन्नाले 8 कोइल रनिङले लिन्छ र 4 कोइल स्टार्टिङले लिन्छ। अब हेरौं कसरी निकाल्ने हो, त्यसको पनि केही फर्मुलाहरु छ। रनिङ वाइन्डिङ भयो, अनि यो स्टार्टिङ वाइन्डिङ। यसलाई टेबल बनाउने यसरी, हेर्नु यसको नम्बर 1, यसको नम्बर अफ कोइल, यसको फर्मुला छ टोटल कोइलको संख्या 2 डिवाइडेड बाई 3। अब टोटल कोइलको संख्या 12 छ, टोटल कति भइहाल्यो? 8 कोइल। अब यसको नम्बर अफ कोइल, स्टार्टिङको नम्बर अफ कोइल, यसको फर्मुला छ टोटल कोइल माइनस रनिङ वाइन्डिङको कोइल। यो फर्मुलाबाट पनि निकाल्न सक्छौ वा टोटल कोइल 1 डिवाइडेड बाइ 3 गरेर पनि निकाल्न सक्छौ। तपाईले दुईटैबाट जुन सजिलो लाग्छ त्यो गर्नु होला। अब यसको टोटल कोइल 12 बाट 8 कोइल गयो भने कति बाँकी रह्यो? 4 कोइल। के भयो? स्टार्टिङले यो मोटरको 4 वटा कोइल मात्र लिने भयो। अब दोस्रो नम्बरमा के पत्ता लगाउनु पर्छ भने कोइल पिच। अब यो मोटरलाई वाइन्डिङ गर्दाखेरि, कुनै पनि मोटरको वाइन्डिङ गर्दाखेरि हामीले के गर्छौं भने त्यसको अब कोइल बनाइरहेछौं त कोइलको के हुन्छ? दुईटा साइड हुन्छ। अब एक साइडदेखि लिएर अर्को साइडसम्मको त केही डिस्टेन्स होला, केही त दूरी हुन्छ। त्यो सल्टमा राख्दाखेरि दूरी नलिकन त हामीले राख्न सक्दैनौं। त्यो कसरी निकाल्ने? यसको फर्मुला छ कोइल पिच। अब यसको फर्मुला के छ भने पोल पिच प्लस माइनस 1। पोल पिच कति निकालेछौ? 6 स्लट छ पोल पिच 6। अब यहाँ तपाई प्लस पनि लिन सक्नुहुनेछ र माइनस पनि लिन सक्नुहुनेछ। म के गर्छु? यहाँ माइनस लिन्छु। मलाई माइनस लिएर बनाउन अलि सजिलो लाग्छ। अब तपाईलाई जुन सजिलो लाग्यो भने त्यो गरेर बनाउनु होला। 6 - 1 गर्यो भने कति आयो? 5 फर्स्ट। अब यहाँ एउटा कुरा ध्यान के दिनुपर्छ भने कि मोटरको टोटल 4 वटा पोल छ, तर रनिङ वाइन्डिङमा 8 कोइल छ। त अब त्यो 8 लाई यदि मैले त्यो नम्बर अफ पोलले डिभाइड गर्यो भने एउटा पोलमा रनिङ वाइन्डिङको कति कोइल बच्छ? टोटल 2टा कोइल।
जसरी यहाँ 8 कोइल छ डिभाइडेड बाइ 4 गर्यो भने कति आयो 2 एउटा पोलमा 2 कोइल त हामीहरूले के गर्नुपर्छ पोल पिच पनि दुईटा निकाल्नु पर्छ त्यसको लागि के गर्ने यताको जुन यो 6 हेरिराख्नु भएको छ पोल पिच प्लस माइनस 1 यसलाई 1 घटाउने भन्नाले 5 माइनस अब यसलाई 1 बढाउने यताको जुन छ 1 प्लस माइनस 1 अब यसलाई 2 गर्ने 1 बढायो कति भयो 3 ठीक छ अनि त्यसपछि यता पनि 2 नम्बर कोइल पिच सेम फर्मुला पोल पिच प्लस माइनस 1 अब रनिङ स्टार्टिङ वाइन्डिङको टोटल त 4 वटा कोइल मात्र हो अनि यो मोटर कति पोलको छ 4 पोलको छ त एउटा पोलमा कति आयो 4 डिभाइडेड बाइ 4 गर्यो भने एउटा पोलमा एउटा कोइल मात्र बस्छ स्टार्टिङको तब के गर्ने यसको लागि हामीलाई एउटा कोइल पिच मात्र निकाल्नु पर्छ पोल पिच कति छ 6 माइनस 1 कति भयो 5 यो सबै जति लेखिरहेको छु स्लट छ स्लट म यहाँ केही लेख्दैन अब त्यसपछि यसको थर्ड नम्बर तीन नम्बरमा के पत्ता लगाउनु पर्छ भने कोइल थ्रो अब यो कोइल बसाउँदाखेरि प्रोसेस छ मानौ एउटा कोइलको साइड मैले 1 नम्बरमा राखे तब अर्को कोइलको जुन साइड छ कति नम्बरको स्लटमा गएर बस्छ त्यो यहाँबाट पत्ता लगाउन सक्नुहुनेछ त्यसको लागि कोइल थ्रोको फर्मुला छ 1 प्लस कोइल पिच अब 1 प्लस कोइल पिच कति निकाल्यो त्यो फर्स्टमा हामीहरूले 5 कति भयो 6 देयरफोर 1 2 6 स्लटको भयो फर्स्ट कोइलको लागि एउटै पोलको अब फेरि एउटा पोलमा त दुईटा कोइल छ रनिङको अर्को पनि निकाल्नु पर्छ त के गर्ने यसको फर्मुला छ अब यसलाई 1 बढाउने 2 प्लस यहाँ छ निकालेको अर्को कोइलको लागि कोइल पिच 3 कति भयो 5 अब therefore 2 to 5 स्लट अब यो एउटा पोल कम्प्लिट भयो यसलाई अब क्लोज गरिदिने अब यता स्टार्टिङको लागि पनि सेम प्रोसेसले 3 नम्बरमा कोइल थ्रो यसको फर्मुला छ 1 प्लस कोइल पिच 1 प्लस कोइल पिच कति निकालेको छौ 5 कति भयो 6 देयरफोर 1 2 6 स्लट के भयो स्टार्टिङको लागि पनि कोइल थ्रो 1 2 6 स्लट भयो ठीक छ अब त्यसपछि हामीहरुले पत्ता लगाउनु पर्छ टोटल इलेक्ट्रिकल डिग्री अब त्यो किन आवश्यकता पर्छ त्यो म तपाईहरुलाई यहाँ भन्ने छु ईडी टोटल इलेक्ट्रिकल डिग्री यसलाई सर्टमा ईडी पनि भनिन्छ अब यसको आवश्यकता किन पर्छ किनभने मानौ रनिङ वाइन्डिङ 1 नम्बरदेखि स्टार्ट भयो तर स्टार्टिङ कतिदेखि स्टार्ट हुन्छ त्यो पत्ता लगाउनका हामीहरुलाई इलेक्ट्रिकल डिग्रीको आवश्यकता पर्दछ अब यसको फर्मुला छ p/2 मल्टिपल 360 डिग्री अब 360 डिग्री लिनु पर्ने कारण के छ कुनै पनि मोटरको जुन स्टेटर हुन्छ त्यो के हुन्छ सर्कुलर तर सर्कलको योगफल कति हुन्छ 360 डिग्री त्यही भएर यो लिएको अब p भन्नाले पोल छ अब पोल कति थियो 4 डिवाइडेड बाइ 2 टोटल कति आयो 720 इलेक्ट्रिकल डिग्री तब नेक्स्ट मा हामीले के पत्ता लगाउनु पर्छ भने फेज डिफरेन्स जसलाई सर्टमा पीडी पनि लेखिन्छ तर अर्को पीडी को मात्र पोटेन्शियल डिफरेन्स पनि हुन्छ त्यो नसोच्नु होला यहाँ बुझ्नको लागि म मैले पीडी लेखिरहेको छु है पीडी अब यसको फर्मुला के छ भने फेज डिफरेन्स को 90 गुना नम्बर अफ
स्लट्स डिवाइडेड बाई टोटल इडी वा इलेक्ट्रिकल डिग्री यति लेख्दा पनि हुन्छ। अब 90 किन लिया छौ? योलाई यदि 3 फेजको केस छ भने हामीहरूले 120 लिन्छौँ, किनभने 3 फेजका जुन तीनटै फेज बीचको जो एंगल हुन्छ फेज डिफरेन्स हुन्छ त्यो 120 डिग्रीको एंगलमा हुन्छ। तर यो सिंगल फेज छ 90 डिग्री मात्र हुन्छ, त्यही भएर यहाँ 90 लिएको छु। अब यसको 90 नम्बर अफ स्लट 24 720 यो कति भयो टोटल? 3 स्लटको के भयो? फेज डिफरेन्स। अब नम्बर 6 रनिङ वाइन्डिङ कहाँदेखि अब स्टार्ट हुन्छ? रनिङ वाइन्डिङ स्टार्ट फ्रम स्लट्स 1। अति रनिङ वाइन्डिङ स्लट 1 देखि स्टार्ट भयो। त अब स्टार्टिङ वाइन्डिङ कहाँदेखि स्टार्ट हुन्छ? स्टार्टिङ वाइन्डिङ स्टार्ट फ्रम स्लट्स। अब यो कसरी निकाल्ने? रनिङ वाइन्डिङको स्लट भन्नाले यो 1 प्लस फेज डिफरेन्स पीडी। रनिङ वाइन्डिङ 1 छ प्लस पीडी कति छ? 3 कति भयो? 4 स्लट्स। के भयो यसको मतलब? यदि रनिङ वाइन्डिङ 1 देखि स्टार्ट हुन्छ भने स्टार्टिङ वाइन्डिङ 4 नम्बरदेखि 4 को स्लटदेखि स्टार्ट हुन्छ। बुझ्नुभयो? अब अगाडि यति गरिसकेपछि वाइन्डिङ डाटा कम्प्लिट हुन्छ। त्यसपछि हामीहरूलाई निकाल्नु पर्छ वाइन्डिङ टेबल। अब त्यो कसरी बनाउने त्यो अब अगाडि हेर्नु होला है। वाइन्डिङ टेबल, यसको लागि फर्स्ट यो पोल छ, यो रनिङ वाइन्डिङ, यो स्टार्टिङ वाइन्डिङ। अब यो रनिङ को टप, यो बटन, यो स्टार्टिङ को टप अनि यो बटन। फर्स्ट भयो, सेकेन्ड पोल, थर्ड, फोर्थ। मोटर कति पोलको छ? 4 पोल। फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थ। अब रनिङ वाइन्डिङको टपमा हेर्नु, रनिङ वाइन्डिङ 1 देखि स्टार्ट हुन्छ, ठीक छ। अब क्वाइल पिच कति निकाले थियो? फर्स्टको 5, 1 मा 5 जोड्दाखेरि क्वाइल थ्रो कति भयो? 6। अब 2 1 बढाउनलाई भनेको थिएँ, 2 मा 3 जोड्दाखेरि 5। फेरि अब यो 6 छ भने अर्को पोलको लागि अब 7 देखि स्टार्ट हुन्छ, ठीक छ। 7 मा फेरि क्वाइल पिच कति निकाले थियो? फर्स्टको लागि 5, 7 + 5 कति भयो? 12। अब यो 8 1 बढाएर अब 8 मा सेकेन्डको लागि कति थियो क्वाइल पिच? 3, 8 3 11। अब यो 12 छ, फेरि यसलाई 1 बढाएर 13, 13 5 18, 14 र 3 17, ठीक छ। त्यसपछि यो 18 छ भने यो 19 हुन्छ, 19 + 5 कति भयो? 24 र 20 + 3 सेकेन्ड क्वाइल पिच कति छ? 3 23। यो भयो रनिङ वाइन्डिङको लागि। अर्थात् रनिङ वाइन्डिङको फर्स्ट पोलमा एउटा क्वाइल 1 देखि 6 र त्यही पोलको सेकेन्ड क्वाइल जुन छ यो क्वाइलको भित्र जुन बस्छ 2 देखि 5, ठीक छ। अर्को पोलको लागि यति, अर्को पोलको लागि यति र लास्ट पोलको लागि यति छ। अब स्टार्टिङ वाइन्डिङको कुरा गर्दाखेरि स्टार्टिङ वाइन्डिङ हामीहरू लास्टमा के निकाल्यो? स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट छ? 4 नम्बरको स्लटदेखि। अब स्टार्टिङ वाइन्डिङमा त 4वटा क्वाइल छ, त्यही भएर हामीहरू के गर्यो? क्वाइल पिच पनि एउटा निकाल्यो, क्वाइल थ्रो पनि एउटा निकाल्यो।
अब 4 छ, कोइल पिच कति निकालेको थियो 5, जुन मैले तपाईहरुलाई 1 प्लस गरेर हेराएको थिएँ, किनभने हामीलाई त थाहा थिएन नि कतिदेखि स्टार्टिङ वाइन्डिङ स्टार्ट हुन्छ भनेर। अहिले के भयो, थाहा लाग्यो कि हामीले स्टार्टिङ वाइन्डिङले कतिदेखि स्टार्ट गर्छौं। त के गर्ने, अब यो 4 मा जुन कोइल पिच निकालेको छ 5 त्यो जोड्ने। त 4 + 5 गर्दाखेरि यो 9 हुन्छ। अब यो 10 देखि स्टार्ट हुन्छ, 10 मा फेरि 5 जोड्दाखेरि यो 15 हुन्छ। अब फेरि यो 16 देखि स्टार्ट हुन्छ, 16 मा 5 जोड्दाखेरि 21 हुन्छ। अब यो 22 देखि स्टार्ट हुन्छ, 22 मा 5 जोड्यो भने कति हुन्छ 27। तर यो मोटर कति स्लटको छ 24 स्लटको मात्र। कति स्लट माथि गयो वा यति मात्र बुझ्नु कि 27, 22 मा 5 जोड्यो भने 27 आयो, 27 बाट 24 स्लट घटायो भने कति भयो 3, किनभने 3 स्लट माथि गएको छ, 24 स्लटको मोटर मात्र हो। अब स्टार्टिङ वाइन्डिङ 4 देखि 9, 10 देखि 15, 16 देखि 21, 22 देखि 3 यति स्टार्टिङ वाइन्डिङको वाइन्डिङ हुन्छ। बुझ्नुभयो। अब त्यसपछि नेक्स्ट के पत्ता लगाउनु पर्छ भने हामीहरुलाई यसको पोल कनेक्सन। अब 4 पोलको त मोटर छ, एक पोलदेखि अर्को पोलसम्म कसरी कनेक्सन गर्ने तपाईहरुलाई यहाँ म भन्नेछु। त्यसको लागि फर्स्टमा छ रनिङ वाइन्डिङ। यसलाई म सर्टमा आरडब्ल्यू मात्र लेखिरहेको छु है। रनिङ वाइन्डिङ, रनिङ वाइन्डिङमा टोटल कतिवटा कोइल छ 8 वटा, तर एउटा पोलमा 2टा कोइल। यसरी गरेर मानौ यो एउटा पोलको लागि भयो, सेकेन्ड पोलको लागि भयो, अनि यो थर्ड पोलको लागि, अनि यो फोर्थ पोलको लागि। कति नम्बर छ यो 1 देखि 6, यो 2 देखि 5, 7 देखि 12, 8 देखि 11, 13 देखि 18 छ यो, अनि 14 देखि 17, अर्को छ 19 देखि 24, अनि 20 देखि कति छ 23। अब यसको कनेक्सन गर्नुभन्दा पहिला हामीहरुलाई पोल कनेक्सन गर्नुभन्दा पहिला के गर्नुपर्छ भने कोइल कनेक्सन गर्नुपर्छ, किनभने एउटै पोलमा 2टा कोइल छ, त्यसको लागि त कोइल कनेक्सन गर्नै पर्यो। त कोइल कनेक्सनको नियम के छ भने यो कोइल जुन छ यसको जुन यो इन्डिङ लिड छ वा यसलाई बटन बुझ्यो, यो टप भनेको स्टार्टिङ लिड, बटन भनेको इन्डिङ लिड। त्यसको जुन यो इन्डिङ लिड छ त्यसलाई के गर्ने, मतलब बटनलाई टपसँग यसरी जोड्ने, सबैको बटनलाई टपसँग अर्थात इन्डिङ लिडलाई स्टार्टिङ लिडसँग यसरी जोड्ने। यो भयो यसको कोइल कनेक्सन। अब पोल कनेक्सन कुरा गर्दाखेरि यो एउटा कोइल भयो। अब आर1 मैले यसमा इन गरे, अब यो एउटा कोइल मात्र भयो। अब यसको जुन यो इन्डिङ छ यसको इन्डिङलाई अर्को कोइलको इन्डिङसँग, अनि यहाँबाट फेरि यसको स्टार्टिङलाई सेकेन्ड पोलको लागि यसको स्टार्टिङलाई अब पोल कनेक्सन गरिरहेको छौं, यसको स्टार्टिङलाई के गर्ने अर्को कोइलको स्टार्टिङसँग जोड्ने यसरी, फेरि यसको इन्डिङलाई अर्को कोइलको इन्डिङसँग यसरी जोड्ने, अनि यसको स्टार्टिङबाट के हुन्छ अब यो रनिङ वाइन्डिङ आउट भइहाल्छ। यति गर्यो भने रनिङ वाइन्डिङको पोल कनेक्सन गर्न सकिन्छ। त्यसपछि नेक्स्ट आउँछ यसैको स्टार्टिङ वाइन्डिङको पोल कनेक्सन। यसलाई सर्टमा एसडब्ल्यू लेखिन्छ। अब यसको पोल कनेक्सन कसरी गर्ने, इजी छ, यसको पनि सेम प्रोसेस छ। अब स्टार्टिङ वाइन्डिङमा टोटल 4 वटा कोइल छ, 4 वटा कोइल बनाउने, 4 यो कतिदेखि छ 4 देखि 9, 10 देखि 15, 16 देखि 21, लास्टको कति छ 22 देखि 3। ठीक छ। अब प्रत्येकबाट दुईवटा लिड निस्किन्छ यसरी प्रत्येक कोइलबाट। यसको पोल कनेक्सन गर्दाखेरि मानौ मैले यसमा के गरे स्टार्टिङ वाइन्डिङलाई इन गरे। अब यसको यो जुन बटन छ अर्को कोइलको बटनसँग, यसको टप जुन छ यसको अर्को कोइलको टपसँग, यसको बटनलाई अर्को कोइलको बटनसँग, र यसरी गरेर आउट गरेर यो भयो स्टार्टिङ वाइन्डिङको आउटिङ टर्मिनल। यसरी गरेर के गर्छ हामीहरुले कुनै पनि सिंगल फेज मोटरका पोल कनेक्सन गर्न सक्छ। अब यहीको आधारमा यो टेबल पोल कनेक्सन र वाइन्डिङ डाटाको आधारमा के गर्छ यसको डेभलपमेन्ट वाइन्डिङ डायग्राम वा वाइन्डिङ डायग्राम बनाउने गर्दछौं।
अब कुरा आयो यसको डेभलपमेन्ट वाइन्डिङ डायग्रामको बारेमा। डेभलपमेन्ट वाइन्डिङ डायग्राम। अब त्यसको लागि यो मोटर 24 स्लटको छ। अब 24 स्लटको रेक्ट्याङ्गल सेपमा के गर्नुपर्छ, हामीलाई ब्लकहरू बनाउनु पर्छ। जस्तै यहाँ हेर्नु होला, 1 देखि 24 छ यहाँसम्म। अब यसलाई 24 पार्टमा बाँड्ने। तीनवटा 5 6 7 8 9 10 11 12 13 14 15 भयो, 16 17 भयो, 18 19 20 21 22 23 र 24। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 and last 24। 24 स्लट कम्प्लिट भयो रेक्ट्याङ्गल सेपमा 24 वटा ब्लक। अब फर्स्ट पोलको लागि फर्स्ट जुन कोइल छ 1 देखि 6 मा गएको छ। 1 देखि 6 1 यसरी 6 अर्को नेक्स्ट छ त्यही फर्स्ट पोलको लागि सेकेन्ड कोइल 2 देखि 5। यो सबै कुरा तपाईले पोल कनेक्सनमा हेर्न सक्नुहुनेछ। यसलाई यसरी कनेक्सन गर्ने। यसरी अब यसरी स्केलको युज गर्दाखेरि धेरै टाइम लाग्ने भयो। म समयको बचत गर्नको लागि यसरी नै गरिरहेको छु। अब 7 देखि 7 र 5 12 भयो, अनि 8 देखि 11 त्यस्तै 13 देखि 18 14 देखि 17 अनि लास्ट पोल 19 देखि 24 र 20 देखि
23। अब यसको कनेक्सन पोल कनेक्सन के गरेको छ रनिङ वाइन्डिङ 1 नम्बरमा इन गरेको छ र 6 लाई यसरी 2 सँग जोडिएको छ र अर्को पोलको पनि हेरिहाल्नु। अनि के गरेको छ यो 5 लाई 11 सँग यसरी जोडेको छ र यो 12 लाई 8 सँग यसरी जोडेको छ। त्यसपछि यो 7 लाई 13 सँग यसरी र यो 18 लाई 14 सँग यसरी जोडेको छ। अनि 17 लाई 23 सँग यसरी र यो 24 लाई के गरेको छ भने 20 सँग यसरी जोडेको छ र 19 बाट के गरेछ रनिङ वाइन्डिङलाई आउट गरेको छ। ठीक छ। त्यसपछि कुरा आउँछ अब स्टार्टिङ वाइन्डिङको। स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट छ 4 नम्बर स्लोट देखि 4 देखि कहाँ छ 9 4 देखि 9 र 10 देखि कहाँ छ 15 त्यसपछि 16 देखि 21 यसरी र 22 देखि 3 यो 22 बाट आएको छ। अब यसको कनेक्सन के छ 4 नम्बरमा स्टार्टिङ वाइन्डिङलाई इन गरेको छ र यसको 9 लाई अर्को पोलको 15 सँग यसको 10 लाई अर्को पोलको 16 सँग यसरी यसको 21 लाई 3 सँग यसरी जोडिएको छ र 22 बाट के गरेको छ स्टार्टिङ वाइन्डिङलाई आउट गरेको छ। यदि प्रोसेस गरेर हामीहरूले कुनै पनि सिंगल फेजका 24 रडका मोटर यदि छ भने 1500 आरपीएम र 4 पोलको मोटर यदि छ भने त्यसको वाइन्डिङ डाटा पोल कनेक्सन वाइन्डिङ टेबल र यसको वाइन्डिङ डायग्राम हामीहरूले यसरी नै बनाउन सक्छौं। मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला किनभने इलेक्ट्रिकल रिलेटेड यस्तै प्रकारका भिडियोहरू मैले अपलोड गरिरहेको हुन्छु।